हेलो एन्ड नमस्ते गाइज, वेलकम टु माई च्यानल। अनि आज चाहिँ अननोन ट्रिप जस्तो जस्तै भयो होइन। अनि नगरकोटको लागि प्लान गरिराख्नु हामीले। हालत देखाल्छ, हावा एकदम कडक। आजको भ्लग चाहिँ बवाल भयो, जति पाडेको रुमाल भयो। यस भ्लग बवाल भएको चाहिँ हेरिदिउँ। मेरो यो नयाँ नयाँ तरिकाले भ्लगिङ गर्ने सिकिरहेको छु गाइज। मेरो डोमिनरको अन्डर्सको वासिङ हान्छ होइन। अहिले हामी चाहिँ कलङ्कीमा छौँ। कलङ्कीको मोटरसाइकल वर्कसपमा चाहिँ क्लिन बनाएर हामी यहाँबाट निस्कन्छौँ। फाइनली हामी आइसक्यौँ नगरकोट। के छ माथि जस्तो लाग्यो मलाई देख्दाखेरि। यो माथि होइन, ठिक छ। माल पानी भयो होइन। अब हामी माथि लाग्छौँ नगरकोटको टावर। राइड भयङ्कर भयो। तर सरकारले आँखाबाट आँसु झार्दिन चस्मा लाउँदा पनि। अब हाइकिङ स्टार्ट भयो नि त पार्छ। हिँड्ने बानी भइसक्यो यस्तै। कपालको हालत त मरत भयो। 142 किलोमिटर है। देखिन्छ कि देखिँदैन ल। हेर्न सब क्लाउडले नि छेक्छ नि। ल परस् छोडिदिउँ। काठमाडौँ हो यो चाहिँ। ठ्याक्कै पाहाडले वरिपरि घेरेको छ काठमाडौँलाई। अनि भ्यू एकदम कडक। टावरबाट तल चढिसक्यौँ। आर्मी ट्रेनिङ गर्मी हक्का बढ्यो। हिजो अस्ति त पानी परेर त गाह्रो थियो। हामीले अझ प्लान चाहिँ हाम्रो एक हप्ताको हो होइन। एक हप्ता अगाडिदेखि गरेको जाने हुन्छ। नगरको डाँडा भन्दा पनि सिन्धुली गढी जाने भन्ने कुरा थियो। तर वेदरले गर्दा नजिकैको प्लान गर्नु पऱ्यो। एकदम धमाकेदार राइड, हक्का राइड हो। राइड चाहिँ लकडाउनको टाइममा अब सबैजना घर बस्दा भक्क हुनु पर्यो। काठमाडौँबाट एकदम नजिक नगरकोट डाँडा फेमस पनि छ। मान्छेहरू निकै आइरहेछन्। अब बाटो पनि राम्रै छ, त्यस्तो नराम्रो हुँदैन। काहीँ नराम्रो नेपालको बाटो चाहिँ हो। त्यो त हो भने एउटै टाइपको हुन्छ होइन। यो चाहिँ नगरकोटको डाँडामा रहेको भ्यू टावरको तलको स्पोट हो होइन। यहाँ चाहिँ अब खाजासाजा यसो मान्छेलाई सजिलो छ होइन।
बाइकहरू देख्न सकिन्छ कति छ। ओपनिङ हो ठिक छ यसरी लडेँ म होइन अब के गर्नु त लडेँ कि त हल्का चिप्लीतिर चिप्ले मात्रै हल्का चिप्ले के छैन दामी क्लाउड काठमाडौँ वारपार हामी आज अघि गएको भनेको हामी अघि हामी यति यताको साइडको डाँडामा गएको होइन पारिपट्टि अहिले हामी यता वारिपट्टि काठमाडौँ वारपार हामी भक्तपुरबाट नगरकोट फेरि नगरकोटबाट कलङ्कीको स्विजरल्यान्ड पार्कमा पारी देखिएको चाहिँ डाँडा चन्द्रगिरी हो होइन अबदेखि चाहिँ मैले भ्लगहरू ल्याउँछु होइन स्टार्टिङ कहाँबाट गर्ने हो सो लास्टबाट स्टार्टिङ जस्तो भयो तर केही छैन गर्दैछौँ अब भिडियो बनाउँदै जाने हो तपाईँ इङ्ल्यान्ड तपाईँ मनी इडली ल त्यो 1000 बेटा होइन ए केटाकेटी यस्तो भन्नु पर्यो 1000 कि 10,000 धेरै पनि हाल्नु भयो 500 ल कमिसन खाने जसले जित्छ तिमीहरू पैसा मैले